नेकपा एमालेले स्थानीय तह निर्वाचनको घोषणा पत्र बनाउन कार्यदल गठन गरेको छ। बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा कार्यदल बनाएको हो। कार्यदलमा उपाध्यक्ष युवराज गेवाली, उपमहासचिव प्रदीप गेवाली र विष्णु रिजाल, पोलिट ब्युरो सदस्य देवेन्द्र दहाल, प्रभु शाहका साथै मनोज जङ थापा, पूर्व अर्थमन्त्री युवराज खतिवडा, प्रभा बराल, दिनेश चन्द्र देवकोटा र सुशील गेवाली छन्। यसैबीच घोषणा पत्रको तयारीका लागि अध्यक्ष ओलीले चैत्र 16 गते 763 वटै पालिकाका कमिटीका प्रतिनिधिहरूसँग केन्द्रीय कार्यालयबाट भर्चुअल संवाद गर्ने जानकारी प्रचार विभाग उपप्रमुख विष्णु रिजालले दिनुभएको छ। यस्तै प्रमुख विपक्षी नेकपा एमाले वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि चैत्र मसान्तभित्र उम्मेद्वारको सिफारिस गरिसक्न माताहत कमिटीलाई निर्देशन दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक कार्यक्रममा अधिकतम 5 जनालाई मात्र मञ्चमा राख्न र वक्ता बनाउन पनि निर्देशन दिनुभयो। बिहिबार सकिएको केन्द्रीय कमिटी बैठकको समापनका क्रममा ओलीले सार्वजनिक कार्यक्रमको व्यवस्थापनमा ध्यान दिन निर्देशन दिनुभएको हो। कसैप्रतिको आग्रहले कुनै राजनीतिक नीतिहरू गराउने अथवा यात्रा तय गर्ने गर्दैन। हाम्रो यात्राको प्रस्थान गन्तव्य निर्धारण गरेको हुन्छ। हामीले संविधानको गन्तव्य भनेका छौँ, समाजवादको गन्तव्य भनेका छौँ। ती कुराहरूलाई हामीले सहज ढङ्गले पहिलेका लागि समृद्ध नेपाल सुखी नेपालीको गन्तव्य भन्छ, जसलाई हामीले नेपाली जनताको आकाङ्क्षा साझा र सामूहिक आकाङ्क्षाको रूपमा भनेका छौँ र यसलाई राष्ट्रिय आकाङ्क्षा भनिन्छ र यसलाई हाम्रो पार्टीले आफ्नो गन्तव्यको रूपमा लिएको छ। यस गन्तव्यमा कसरी पुग्ने, यसका वैचारिक काम, यस गन्तव्यलाई निर्दिष्ट गरिसकेपछि त्यसको पहिचान गरिसकेपछि त्यहाँ पुग्नका लागि हामी कस्ता नीतिहरूका साथ, कस्ता कार्यक्रमका साथ ती कार्यक्रमहरूलाई कार्यान्वयन गर्ने कुन कुन क्षेत्रहरू, ती कुन कुन क्षेत्रका कस्ता योजना, ती योजनामा विषयगत आवधिक गन्तव्यहरू, लक्ष्यहरू, आवधिक गन्तव्य अर्थात् आवधिक लक्ष्यहरू कस्ता राखेर अगाडि बढ्छौँ भन्ने कुरा पनि हामी स्पष्ट भएका अगाडि साथ अगाडि बढ्छौँ।